ईशा फाउन्डेसन सद्गुरुद्वारा स्थापित गैर नाफामूलक संस्था हो जुन पछिल्लो 3 दशकदेखि हरेक मानिस र पुरै विश्वको कल्याणमा समर्पित रहँदै आएको छ। पछिल्लो दशक ईशा र सद्गुरुका लागि विविध प्रकारका गतिविधिहरूको अभूतपूर्व समय रहेको छ। विश्वभरि प्रभाव पार्ने सामाजिक परियोजनाहरू, संसारभरि 1 अर्बभन्दा बढी मानिसहरूमाझ पुगेका आध्यात्मिक प्रक्रियाहरू अनि मानव चेतनालाई माथि उठाउने शक्तिशाली प्राण प्रतिष्ठित स्थानहरूले हरेक मानिसमा अनि फलस्वरूप पुरै विश्वमा गहिरो सकारात्मक प्रभाव पारेको छ। पछिल्लो 1 दशकमा विभिन्न स्कुल, कलेज, अफिस तथा घरहरूमा स्वयं उपस्थित कार्यक्रमहरू र अनलाइन मार्फत आयोजित विशाल स्तरका समारोहहरूद्वारा सद्गुरुले आत्मरूपान्तरणका साधनहरू निशुल्क प्रदान गर्नुभएको छ। यी सरल अभ्यासहरूले समाजका सबै वर्गका मानिसहरूलाई आफ्नो जीवन आफ्नै हातमा लिन सहयोग गर्दछन्। न्युयोर्क स्थित संयुक्त राष्ट्र सङ्घको मुख्यालयमा आयोजित अन्तर्राष्ट्रिय योग दिवस समारोहलाई नेतृत्व गर्न सद्गुरुलाई आमन्त्रित गरिएको थियो। साथै योगको सहायताले सतत विकासको लक्ष्य प्राप्त गर्ने उद्देश्यसहित संयुक्त राष्ट्र सङ्घले गरेका प्रयासहरूमा सद्गुरु प्रमुख हिस्सा रहनु भएको छ। हामी यसबारे तपाईको दृष्टिकोण बुझ्न चाहन्छौँ कि योगका मूलभूत सिद्धान्तहरूलाई विशाल संयुक्त राष्ट्र सङ्घको प्रणालीमा कसरी लागू गर्न सकिन्छ। योगको अर्थ हो तपाईले आफ्ना व्यक्तिगत सीमाहरूलाई मेटाउनु भएको हुन्छ। मानिसहरूमा यो अनुभव ल्याउनु कि तपाईँ जसलाई आफू ठान्नुहुन्छ त्यो तपाईको भौतिक प्रकृतिको सीमाभित्र पर्दैन। यदि यो तपाईको लागि जीवन्त यथार्थ बन्यो भने संयुक्त राष्ट्र सङ्घले पुरै विश्वको लागि बनाएका लक्ष्यहरू पूरा गर्न निकै बढी सम्भव हुन्छ। सद्गुरु, तपाईँ अन्तर्राष्ट्रिय योग दिवसमा सियाचिनमा हुनुहुन्थ्यो, त्यहाँ तपाईको अनुभव कस्तो रह्यो? पुरै विश्वले भित्री सुख शान्तिको लागि भारततर्फ हेरिरहेको छ। हामीले योगलाई हाम्रा सुरक्षा बलहरूको पहुँचमा पुर्याउनै पर्छ ताकि हाम्रा सेना तथा अधिकारीहरूसँग आफ्नो मन र भित्री स्थितिलाई व्यवस्थित गर्न उत्कृष्ट क्षमता रहोस्। ईशा योग केन्द्रमा आयोजित हुने महाशिवरात्रि महाउत्सव विश्वका सबैभन्दा ठूला उत्सवहरू मध्येको एक हो। ईशा योग केन्द्रमा स्वयं उपस्थित भई साथै टेलिभिजन र अनलाइन मार्फत करोडौं मानिसहरूले सद्गुरुद्वारा अर्पण गरिने ध्यान र अरू प्रक्रियाहरूको माध्यमबाट यस रातको शक्ति अनुभव गर्दछन्। आदि योगीले आउने कयौं पिढीहरूलाई योग अपनाउन प्रेरित गर्नुहुनेछ। आज हामी जहाँ जम्मा भएका छौँ यो स्थान सत्यको खोज गर्न प्रेरणाको स्रोत बन्न गइरहेको छ। सद्गुरुले साँच्चैकै अभूतपूर्व कार्यहरू गर्नुभएको छ। उहाँले साधारण मानिसहरूलाई योगी बनाइदिनु भएको छ। म त्यही संवेदनाहरू महसुस गरिरहेको छु जुन मैले कैलाश मानसरोवरमा महसुस गरेको थिएँ। महाशिवरात्रि उत्सवलाई यति भव्यताका साथ आयोजना गर्नुभएकोमा सद्गुरुप्रति मेरो आभार छ। मेरो काम रहस्यलाई सरल र सुलभ बनाउनु हो, साथै सबैको पहुँचमा पुर्याउनु हो। तपाईले आफ्नो तर्कलाई विकसित गरेर स्थापित गर्नुपर्छ अनि त्यसलाई पार गर्नुपर्छ। यदि तपाईँ आफ्नो तर्कबाट माथि उठ्नु भएन भने जीवनको चमत्कार, जीवनको रहस्य र अस्तित्वको रहस्यमय प्रकृतिले तपाईलाई कहिल्यै स्पर्श गर्ने छैन। यस्तो होइन कि मनुष्य यहाँ वा त्यहाँ नगई परम सत्यसम्म पुग्न सक्दैन। उसले त्यसलाई आफूभित्रै प्राप्त गर्न सक्छ। But still, going to the right places at the right time of your life definitely hastens the process. तैपनि आफ्नो जीवनको सही समयमा सही स्थानमा पुग्नाले निश्चय नै यो प्रक्रिया द्रुत हुन्छ। यदि तपाईले यो मासुको थुप्रोलाई वा कुनै ढुङ्गालाई वा खाली स्थानलाई दिव्य सम्भावना बनाउन सक्नुभयो भने त्यसलाई प्राण प्रतिष्ठा भनिन्छ। तपाईको विकासक्रम डार्विनको मापनभित्र रहन जरुरी छैन। यदि तपाईँ प्राण प्रतिष्ठा गरिएको स्थानमा रहनुभयो भने तपाईले सजिलै छलाङ लगाएर तीव्र रूपमा अघि बढ्न सक्नुहुन्छ।
यदि मलाई आवश्यक सहयोग र स्थिति दिइने हो भने म पुरै धरतीलाई प्राण प्रतिष्ठा गर्न सक्छु। म त्यसैमा निपुण छु। म हावालाई समेत अत्यन्तै शक्तिशाली जीवन्त स्थानमा बदल्न सक्छु। We have established a very powerful Tirtha Kshetram here at Isha Yoga Center. हामीले यहाँ ईशा योग केन्द्रमा निकै शक्तिशाली तीर्थ क्षेत्र स्थापना गरेका छौँ। अहिलेको पिँढी र मानव जातिको भविष्यको लागि यहाँ आवश्यक प्राण प्रतिष्ठाहरू तथा ऊर्जा स्थापनाका कामहरू भएका छन्। यी 3 दिनहरूमा हामीले यहाँ जे गरेका छौँ त्यसमा तपाईहरू सबैको भूमिका रहेको छ। यसले आउँदा वर्षहरूमा समग्र क्षेत्रलाई रूपान्तरित गर्नेछ। ईशा फाउन्डेसनमा सधैँ यसमा जोड दिइएको छ, सम्पूर्णता न कि क्षमता। म उनीहरूलाई क्षमता दिनेछु। हामी मानिसहरूमा क्षमता भर्न सक्छौँ, तर उनीहरूमा शरीर, मन र ऊर्जाको स्तरमा आधारभूत सम्पूर्णता हुनुपर्छ। अरूको कल्याणको लागि आफैलाई समर्पित गर्न तयार मानिसहरू समाजमा आवश्यक हुन्छन्, तसर्थ ब्रह्मचारीहरू भविष्यको लागि लगानी हुन्, ताकि आध्यात्मिकतालाई यसको मौलिक शुद्धतामा कायम राख्न सकियोस् अनि यसलाई एक पिँढीबाट अर्को पिँढीमा प्रसारित गरिरहन सकियोस्। यदि तपाईँले स्वयंभन्दा निकै विशाल केही गर्न सक्नुभयो भने त्यो नै मानव जीवनको सबैभन्दा ठुलो सौभाग्य हो। जब तपाईँ योग सिकाउन थाल्नुहुन्छ, अरू थुप्रै चिजहरू हुनेछन् जुन तपाईँ स्वयंले बुझ्नुहुने छैन। आध्यात्मिक प्रक्रिया केवल बिहान र बेलुकाको कुरा नबनोस्। यो तपाईँको श्वास जस्तै निरन्तर चलिरहोस् अनि श्वास जतिकै वास्तविक बनोस्। यसको निम्ति यस्ता मानिसहरू निर्माण गर्ने जो आध्यात्मिक रूपमा दरिला रहनेछन्, किनकि यी मानिसहरू बिना कुनै आध्यात्मिक अभियान अघि बढ्न सक्दैन। ईशा योग कार्यक्रमहरूको विस्तार जारी छ। ईशाको प्रमुख कार्यक्रम इनर इन्जिनियरिङ अब 14 भाषाहरूमा अनलाइन मार्फत उपलब्ध छ। तपाईको खुसी र दुःख, तपाईको प्रेम र घृणा, तपाईको पीडा र आनन्द वा सम्पूर्ण अनुभवहरू तपाईले सृजना गर्नुभएको हो। You can and you must take it into your hands. तपाईले यसलाई आफ्नो हातमा लिन सक्नुहुन्छ र तपाईले लिनै पर्छ। तपाईको जीवनको निर्माता तपाई स्वयं हो। इनर इन्जिनियरिङ यस्तो प्रक्रिया हो जसले तपाईलाई आफ्नो जीवन आफूले चाहेको जस्तो बनाउन साधनहरू प्रदान गर्दछ। इनर इन्जिनियरिङ प्रक्रियाले मानिसहरूको जीवनलाई स्पर्श गरेको छ अनि विभिन्न पृष्ठभूमिका मानिसहरूमा लाभ पुर्याएको छ, जस्तै कि व्यवसायीहरू, विद्यार्थीहरू, गृहिणीहरू, सार्वजनिक हस्तीहरू र ग्रामीण समुदाय तथा जेलका कैदीहरू समेत। हामीले पछिल्ला 3 वर्षहरूमा ईशा योगमाथि केही अनुसन्धान पनि गरेका छौँ। अभ्यासले ती वंशाणुहरूलाई सक्रिय गराउँछ जुन कोरोना भाइरसलाई कोशिकाहरूमा संक्रमण गराउनबाट रोक्न महत्त्वपूर्ण छ। हामीले यसको विशाल प्रभाव देख्यौं, जहाँ डिप्रेसन र चिन्तामा 50% कमी हुने गरेको छ। जो मानिसहरू आफ्नो मानसिक क्षमतालाई खास स्तरमा राख्न चाहन्छन् अनि आफूलाई यस्तो बनाउन चाहन्छन् जहाँ शरीर उनीहरूको जीवनमा बाधा नबनोस्, विश्वभरि ती सबैले बिस्तारै बिस्तारै योग अपनाउँदैछन्। यदि हामी सबैले सही चीज गर्ने हो भने आउँदो 15 वर्षमा मानव चेतनामा निकै ठुलो परिवर्तन आउनेछ। सद्गुरुले साधना पादक कार्यक्रम सुरु गर्नुभएको छ, जसमा सहभागीहरूले ईशा योग केन्द्रमा रहेर शक्तिशाली प्रक्रियाहरूको माध्यमले भित्री खुसियाली पाउन सक्छ। यो कार्यक्रम संसारभरिबाट आएका सहभागीहरूको लागि निशुल्क अर्पण गरिएको छ। उनीहरूले विभिन्न क्षेत्रहरूमा सेवा गर्नेछन्, जसलाई उनीहरूको विकासको लागि साधनाको रूपमा उपयोग गरिन्छ। 6 महिनाको समयमा शारीरिक पक्षमा तपाईँ अझ बलियो र जवान हुनुपर्नेछ। मानसिक पक्षमा तपाईँ अझ तीक्ष्ण र निकै स्थिर हुनुपर्नेछ। भावनात्मक पक्षमा तपाईँ असाध्यै स्पष्ट हुनुपर्नेछ। ऊर्जाहरूको पक्षमा तपाईँ प्रखर र सन्तुलित हुनुपर्नेछ। हामी यस किसिमका मानिसहरू संसारमा ल्याउन चाहन्छौँ। सद्गुरु अन्तर्राष्ट्रिय स्तरमा जीवन रूपान्तरण गर्नका लागि परिचित हुनुहुन्छ। आध्यात्मिक, भावनात्मक र शारीरिक पक्षमा खुसियाली फैलाउने उद्देश्यका लागि उहाँ हालै न्युयोर्क आउनु भएको छ। हामीले आफूलाई रिसेट वा रिइन्जिनियर गर्न के गर्नुपर्छ?
त्यसैले इनर इन्जिनियरिङ, हामी भित्रका चिजहरू हाम्रो तरिकाले भइरहेका छैनन्, किनकि हामीले आफूलाई आफूले चाहेको जसरी इन्जिनियर वा निर्माण गरेका छैनौँ। राम्रो इन्जिनियरिङ भन्नुको अर्थ यसले हामीले चाहे जसरी काम गर्नुपर्छ, होइन त? यदि अमेरिकाले आफ्ना नेतृत्व र सर्वसाधारण माझ चेतना विकास गर्नमा लगानी गर्ने हो भने उनीहरूमा संसारले बाँचिरहेको तरिका बदल्न सक्ने भरपूर क्षमता रहेको छ। आफ्नो नयाँ किताब इनर इन्जिनियरिङमा योगी सद्गुरुले योग के हो र के होइन भन्ने बारे थप बताउनु भएको छ। विज्ञान र अध्यात्मको हाम्रा आफ्ना संसारहरू बीच रहेको समानतामा मेरो असाध्यै रुचि छ। हामी एउटै संसारमा बाँचिरहेका छौँ, होइन र? एउटा ठुलो अध्ययन प्रस्तुत भएको छ जसमा बताइएको छ कि 54% चिकित्सकहरू तनावग्रस्त हुने पाइएको छ। कम्तीमा पनि विश्वका चिकित्सकहरू स्वास्थ्य र जीवन्तताको उदाहरण भन्नुपर्छ। यो हुनै पर्छ। हाम्रो तर्फबाट जे जति गर्न आवश्यक छ हामी येल र तपाईँका लागि गर्न तयार छौँ, सर डोलिटल। मलाई थाहा छ कि तपाईँले हार्वर्ड मेडिकल स्कुल र बेथ इजरायल अस्पतालमा सद्गुरु सेन्टर फर अ कन्सियस प्लानेट सुरु गर्नुभएको छ। मनुष्यको रूपमा अहिले हाम्रो जीवन अत्यन्तै सशक्त छ। जुन काम 10,000 जनाले गर्न सक्दैनथे आज त्यो एकजना व्यक्तिले गर्न सक्छन्। जब हामीसँग यस्तो सामर्थ्य छ भने प्रत्येक मानिस चेतनाको उच्च अवस्थामा हुनु असाध्यै जरुरी छ। Individual human beings are in an elevated state of consciousness. यो निकै अभूतपूर्व अनुभव हो। म यस्तो अद्भुत व्यक्ति सद्गुरुसँग कुरा गर्न पाउँदा निकै सम्मानित महसुस गरिरहेको छु, जो आदिवासी संस्कृति जान्नको लागि शानदार यात्रामा हुनुहुन्छ। आफू वरपरको हरेक चिज प्रति पूर्ण अनुराग अनि आफ्नो जीवनप्रति र आफ्नो मृत्युप्रति वैराग्य भाव। मलाई लाग्छ कि आधुनिक समाजले प्राचीन समाजबाट थुप्रै कुराहरू सिक्न जरुरी छ। मैले उहाँको आत्मा देखिरहेको थिएँ जुन निकै शक्तिशाली छ। विश्वले सद्गुरुको अर्को कदम पर्खिरहेको छ। अब उहाँ निस्किँदै हुनुहुन्छ। Sadhguru, ladies and gentlemen, Sadhguru, Sadhguru. नेतृत्वसँग सद्गुरुको सहकार्य पछिल्लो दशकमा पनि जारी रह्यो। विश्वव्यापी व्यावसायिक मञ्चहरू, नेतृत्वदायी संस्थाहरू तथा कर्पोरेट कार्यक्रमहरूमा सद्गुरुको अत्याधिक माग रहेको छ अनि विश्वभरिका विभिन्न प्रभावशाली नेताहरूसँग पनि उहाँ जोडिनु भएको छ। सद्गुरु, तपाईलाई आज यहाँ विश्व बैंकमा हाम्रो साथमा पाउँदा हामी निकै खुसी छौँ र मलाई थाहा छ मेरा थुप्रै सहकर्मीहरूले तपाईलाई नजिकबाट अनुसरण गर्नुहुन्छ। पछिल्लो 20 वर्षमा मेरो मुख्य काम विशेष गरी नेतृत्वसँग रहेको छ। विभिन्न तहका नेतृत्वहरू, व्यावसायिक नेतृत्व, प्रशासनिक नेतृत्व, सामाजिक नेतृत्व र राजनीतिक नेतृत्व। मेरो काम धेरै हदसम्म मानिसहरूलाई आफ्नो व्यक्तिगत महत्त्वाकांक्षाबाट विशाल दृष्टिकोणतर्फ अग्रसर गराउनु हो। एक रहस्यदर्शी र गुरुको रूपमा तपाईँ पुँजीवाद, व्यवसाय र भौतिकवादको बारेमा के सोच्नुहुन्छ? व्यवसायहरूलाई यसरी निर्माण गरिनुपर्छ कि तपाईँले विश्वका समस्याहरू समाधान गर्ने बारे सोच्नुपर्छ। मनगढन्ती महत्त्वाकांक्षाहरू कल्पना गर्ने होइन। सकेसम्म बढी जीवनहरूमा कहाँ र कसरी प्रभाव पार्न सकिन्छ भन्नेमा केन्द्रित हुनुपर्छ। सद्गुरुले चेतनशील नेतृत्वको आवश्यकताबारे उत्पन्न गर्नुभएको गति र सचेतनाको लहरलाई दिशा दिँदै सन् 2012मा उहाँले ईशा लिडरसिप एकाडेमी सुरु गर्नुभयो, जस अन्तर्गत 4 दिवसीय वार्षिक लिडरसिप कार्यक्रम इनसाइट र 3 दिवसीय ह्युमन इज नट अ रिसोर्स सम्मेलन प्रदान गरिन्छ। अत्यन्तै शानदार, वास्तवमै अद्भुत, अविश्वसनीय। म वर्षौंदेखि थुप्रै व्यावसायिक सम्मेलनहरूमा गइरहेको छु। म विश्वस्त छु कि यो अहिलेसम्मकै सबैभन्दा उत्कृष्ट हो। सन् 2010मा ईशाको प्रोजेक्ट ग्रीन ह्यान्ड्सलाई भारतका राष्ट्रपतिद्वारा भारतको सर्वोच्च पर्यावरण पुरस्कारले सम्मानित गरिएको थियो। त्यसपछिको दशकमा पर्यावरणको क्षेत्रमा ईशा प्रभावशाली विश्वव्यापी आवाज बनेको छ, जसले नीतिहरूलाई सही आकार दिन र पर्यावरणलाई प्रमुख सार्वजनिक सरोकारको विषय बनाउन मद्दत गरिरहेको छ। विश्वका राजनीतिक दलहरूले हरेक चुनावको घोषणापत्रमा पर्यावरणलाई 2 नम्बरको एजेन्डामा राख्नुपर्छ। हामी अबको 5 वर्षमा पुरै विश्वभरि यो हासिल गर्न चाहन्छौँ।
सद्गुरुले कावेरी कलिङ र र्याली फर रिभर्स जस्ता विशाल पहलहरू पनि सुरु गर्नुभएको छ, जुन माटोको क्षयीकरण, पानीको अभाव, वायुमण्डलमा कार्बनको वृद्धि तथा किसानको गरिबीलाई हटाउनमा केन्द्रित समावेशी प्रयासहरू हुन्। र्याली फर रिभर्स वा नदी अभियान विशाल सचेतना अभियान थियो ताकि हामी आफ्ना नदीहरू सम्बन्धी नीतिमा परिवर्तन ल्याउन सकौं। नीति आयोगले सबै 29 राज्यहरूमा यसलाई आधिकारिक सिफारिस बनाएको छ। साथै हामीले यवतमाल क्षेत्रमा स्थलगत कार्यक्रम सुरु गरेका छौं, जसलाई दुर्भाग्यवश भारतको आत्महत्या राजधानी भनिन्छ। यो परियोजना 54 किलोमिटर क्षेत्रमा फैलिएको वागाडी नदीमा केन्द्रित छ। कावेरी कलिङ यस्तो परियोजना हो जसमा किसानहरू, सरकार र बृहत नागरिक समाजको साझेदारी छ। अब हामी निकै विशाल स्तरमा रुखमा आधारित कृषितर्फ अघि बढिरहेका छौं। यहाँ नदीलाई पुनर्जीवित गर्न हामीलाई 2 अर्ब 42 करोड रुखहरूको आवश्यकता छ। अहिले सरकारले पनि अनुदान दिएको छ अनि नीति पनि खुकुलो भएको छ। अब तपाईले आफूले चाहेको बेलामा रुख हुर्काउन र काट्न सक्नुहुन्छ। ईशाका प्रयासहरूले पर्यावरणको पुनर्स्थापनामा नयाँ दिशा स्थापित गरेको छ। अब पर्यावरणको कार्य किसानहरू, ग्रामीण समुदायहरू र धेरै हदसम्म समाजको लागि आर्थिक रूपले लाभदायक पनि छ। सन् 2030 सम्ममा हामी विश्वभरि 10 खर्ब रुख लगाएर तिनको संरक्षण गर्न चाहन्छौँ। यसमा साथ दिन सद्गुरु यहाँ उपस्थित हुनुभएकोमा हामी निकै खुसी छौँ। यदि हामीले अर्थव्यवस्था र पर्यावरणको मिलन नगराउने हो भने अर्थव्यवस्था सिधै हावी हुनेछ। यो निकै महत्त्वपूर्ण छ कि मानिसहरूमा यसको आर्थिक लाभ हुनुपर्छ। प्रमुख मञ्चहरू तथा अन्तर्राष्ट्रिय संस्थाहरूले अनेकौं पुरस्कारहरूको माध्यमबाट ईशाको भूमिकालाई मान्यता दिएका छन्। साथै भविष्यका पिढीहरूको लागि स्वच्छ पानी, हावा र माटोले प्रचुर धरती स्थापित गर्ने महत्त्वपूर्ण काममा सद्गुरुको सहभागितालाई पनि स्वागत गरेका छन्। एरिक सोलहेम, संयुक्त राष्ट्रसङ्घ पर्यावरणका कार्यकारी निर्देशक। सद्गुरु, तपाईँ सतत विकास लक्ष्यहरूको साकार रूप हुनुहुन्छ। यो निकै आवश्यक छ कि खेतीपातीलाई आकर्षक प्रक्रिया बनाइनुपर्छ, आर्थिक रूपले आकर्षक प्रक्रिया बनाइनुपर्छ। एउटा समाधान यो हो कि हामी विशाल स्तरमा किसान उत्पादक संगठन अर्थात् FPO बनाउन आह्वान गरिरहेका छौँ। कोइम्बतुर नजिकै हामीसँग किसान उत्पादक संगठन रहेको छ। मैले 3 युवाहरूलाई 3वटा स्मार्टफोन दिएँ ताकि हरेक दिन उत्पादनको मोलतोल गर्न सकुन्। यसले गर्दा किसानको आम्दानी दोब्बर भएको छ। हामी ईशा फाउन्डेसनसँग काम गर्न पाउँदा धेरै खुसी छौँ। हामी भरपूर आशा गर्छौँ कि भारतमा मात्र नभई विश्वको अनेक भागमा समेत तपाईँ जस्ता थुप्रै नेतृत्वहरू अग्रसर रहनुहुनेछ। विश्व पर्यावरण दिवस 2018 मा सुरु भएको एक पटक प्रयोग गरी फालिने प्लास्टिकमा रोक लगाउने अभियानमा सद्गुरु पनि प्रभावशाली व्यक्ति हुनुहुन्थ्यो। सद्गुरुले विश्वव्यापी फेसनलाई मानव कल्याणको लागि अधिक टिकाउ प्रक्रियामा बदल्न तथा भारतका पारम्परिक कपडाहरू पुनरुत्थान गराउन फेसन फर पीसको शुभारम्भ गर्नुभयो। नमस्कार, मेरो नाम अपर्णा हो। मेरो मम्मीले लुगा सिलाउने काम गर्नुहुन्छ। मलाई यो स्कुल एकदमै मनपर्छ। ईशाको ग्रामीण शिक्षा परियोजना अन्तर्गत ईशा विद्यालय अहिले 2वटा राज्यमा 10वटा स्कुलहरू सञ्चालन गरिरहेको छ, जस अन्तर्गत 8900 विद्यार्थीलाई शिक्षित गरिँदैछ। यी स्कुलहरू तमिलनाडु र आन्ध्र प्रदेशमा छन्। यी बच्चाहरूमध्ये कम्तीमा 47% बच्चाहरू आफ्नो परिवारबाट स्कुल जाने पहिलो पिढी हुन्। यिनका आमा बुबा चरम गरिबीमा छन्। उनीहरू जसरी हुर्किँदैछन्, उनीहरूको उत्साह, जान्ने र सिक्ने चाहना, तपाईँ आँखामा आँसु नलिई त्यहाँबाट बाहिर निस्किन सक्नुहुन्न। यी स्कुलहरूले नमुना विद्यालयका रूपमा काम गरिरहेका छन्, जस मार्फत पुरै क्षेत्रको शिक्षाको स्तर माथि उठाउन सकिन्छ। हामीलाई सरकारी स्कुल अपनाउनको लागि सरकारको निर्देशन छ। साथै पोषणको लागि दिवाखाना पनि दिइन्छ। हामीले हाम्रा 8-10 जना अतिरिक्त शिक्षकहरू पनि राखेका छौँ, जो यस कामको लागि भरपूर रूपमा प्रशिक्षित र प्रेरित छन्। हामी कमजोर विद्यार्थीहरू पहिचान गरेर उनीहरूलाई व्यक्तिगत रूपमा सहयोग गर्छौँ।
सद्गुरुले भारत साथै विश्वभरिको शिक्षा र पठन पाठनको तरिकामा परिवर्तन ल्याउन योगदान र मार्गदर्शन गरिरहनु भएको छ। आउँदो 25 वर्षमा कस्तो किसिमको संसार हुनेछ भन्ने कुरा यसमा निर्भर हुन्छ कि हामी अहिले के गरिरहेका छौँ। हाम्रा स्कुल र घरहरूमा कस्तो शिक्षा दिइँदैछ। शिक्षा भनेको नतिजा उत्पादन गर्ने फ्याक्ट्री होइन, बरु स्वाभाविक रूपमा हुने प्रक्रिया हो। समाजको रूपमा के हामी यस्तो वातावरण विकसित गर्न तयार छौँ जुन बच्चा बच्चीहरूलाई सम्भव भएसम्म सर्वोच्च तरिकाले हुर्किन सहायक बनोस्? यो यस्तो प्रश्न हो जुन हामी सबैले आफूलाई सोध्नुपर्छ। समावेशी शिक्षाको लागि सद्गुरुको परिकल्पना अफ्रिकासम्म पुगेको छ। युगान्डामा सद्गुरु स्कुलले ग्रामीण अफ्रिकी युवाहरूलाई अन्तर्राष्ट्रिय स्तरको शिक्षा एवं भित्री सन्तुलन र स्पष्टताको लागि साधनहरू प्रदान गर्दछ। ईशाको ग्रामीण स्वास्थ्य पहलले दक्षिण भारतमा सन् 2005 देखि जोखिमयुक्त तथा उपेक्षित समुदायहरूमा निशुल्क स्वास्थ्य सेवा प्रदान गरिरहेको छ। पछिल्लो दशकमा ग्रामीण समुदायहरूलाई सशक्त बनाउँदै लगिएको छ ताकि उनीहरू आफ्नो स्वास्थ्य र सुख शान्ति आफ्नो हातमा लिन सकुन्। स्थानीय स्वयंसेवकहरूको लागि सचेतना शिविर, औषधीय बगैँचा, ठोस फोहोर व्यवस्थापन तथा आधारभूत स्वास्थ्य सेवाको तालिमहरूले ग्रामीण जनताहरूलाई स्वास्थ्यको संस्कार विकास गर्न सहयोग गरिरहेका छन्। ग्रामीण क्षेत्रमा कायाकल्प परियोजनाको मुख्य उद्देश्य मानिसको जोशलाई पुनः जीवन्त गराउनु हो। यो ग्रामीण क्षेत्रलाई सशक्त र जीवन्त बनाउने कार्यक्रम हो जुन स्वास्थ्य सेवा, सामुदायिक पुनर्वास तथा मानव उत्थानमा समर्पित छ। तमिलनाडुको लागि तपाईले संगठित तरिकाले यस्तो काम गर्नुभएको छ जुन आत्मनिर्भर र स्थायी रूपको छ। मैले स्वयं तपाईका प्रयासहरू देखेको छु। वर्षौंदेखि जब जब यस क्षेत्रमा प्राकृतिक विपत्ति आएको छ, ईशाका स्वयंसेवकहरू विपद राहतका प्रयासहरूमा सबैभन्दा अगाडि रहेका छन्। विश्व स्तरमा स्वास्थ्यको संस्कार स्थापित गर्न सद्गुरुले विश्वभरिका नेताहरू तथा संस्थाहरूसँग पनि काम गरिरहनु भएको छ। सबैभन्दा उत्तम यो हुनेछ कि हामी मानव खुसियालीमा ध्यान दियौँ, मानव स्वास्थ्यमा होइन। तब मात्र तपाईले मानिसलाई पूर्ण बनाउने सबै पक्षहरूलाई समग्र रूपमा उपयोग गर्नुहुनेछ। हामीले स्वास्थ्यको संस्कार विकास गर्नुपर्छ जहाँ प्रत्येक मानिस आफ्नो स्वास्थ्यप्रति प्रतिबद्ध रहनेछन्। यदि यसको लागि आवश्यक प्रतिबद्धता हुने हो भने आउँदो 25 वर्षमा हामीले स्वास्थ्यको संस्कार स्थापित गर्न सक्छौँ। लगभग 70 वटा देशका विभिन्न भूभागहरूमा 3 अर्ब भन्दा बढी मानिसहरूलाई घरमै बस्न भनिएको छ। कोरोना महामारीको कारणले हामी निकै अनिश्चित समयमा बाँचिरहेका छौँ। तपाईको अनुसार व्यक्तिको रूपमा, समाजको रूपमा र राष्ट्रको रूपमा कोरोना महामारीबाट हामीले पाएको सबैभन्दा ठूलो शिक्षा के हो? यो यस्तो समय हो जहाँ हरेक मानिसले सम्भव भए जति तरिकाले अझ राम्रो मानव बन्न कोसिस गर्नुपर्छ। शारीरिक, मानसिक, भावनात्मक पक्षमा, साथै हामीले गर्ने कामहरूको क्षमताको सन्दर्भमा हामीले निकै सरल र शक्तिशाली प्रक्रिया अर्पण गरेका छौँ जसलाई सिंहक्रिया भनिन्छ। यसले प्रतिरक्षा प्रणाली बलियो बनाउँछ। म एनेस्थेसियोलोजिस्ट हुँ। क्रिया गर्ने बित्तिकै मैले आफ्नो श्वासको नलीमा शीतलता महसुस गरेँ। पुरै श्वास नली बढी खुला महसुस भएको छ। यतिखेर सबै स्वास्थ्य कर्मीहरू, डाक्टर र नर्सहरूको लागि हामीले इनर इन्जिनियरिङ अनलाइन निशुल्क प्रदान गरिरहेका छौँ। इनर इन्जिनियरिङ अनलाइनद्वारा आफूले सोच्ने र महसुस गर्ने तरिकामा तपाईले सन्तुलन र नियन्त्रण ल्याउन सक्नुहुन्छ। यी सबै ज्ञानहरू हामीलाई सद्गुरुजीले दिनुभएको छ। धेरै धेरै धन्यवाद। हामीलाई मन शान्त गराउन कसैको एकदमै खाँचो थियो। धन्यवाद सद्गुरु। अहिलेको समयमा म यसमा प्रतिबद्ध छु कि मानिसहरू भोकले मर्न नपरोस्। ईशाको कोभिड सहायता प्रयास अन्तर्गत ईशाका स्वयंसेवकहरूले ग्रामीण क्षेत्रहरूमा यो सुनिश्चित गरिरहेका छन् कि आर्थिक कठिनाई झेलिरहेका कमजोर समुदायहरूले खाना र आधारभूत सुविधाहरू प्राप्त गरून्। अग्रपङ्क्तिमा काम गर्ने कर्मचारीहरूलाई कोरोना लाग्नबाट बढी सुरक्षित हुन निशुल्क PPE किटहरू प्रदान गरिएको छ। खेल खेल्दा हामी कति रमाउँछौँ भन्ने कुरालाई हामी बिर्सिन्छौँ। म तपाईलाई स्मरण गराउँछु। ईशा फाउन्डेसनले खेलकुदलाई मानिसहरूको जिन्दगीसँग जोड्ने काम गरेको छ।
ईशा ग्रामोत्सवम ग्रामीण भारतको जोशलाई उत्सवको रूपमा मनाउने बृहत स्तरको प्रयास हो जुन अहिले अभियान बनेर पुरै तमिलनाडुमा फैलिएको छ र आन्ध्र प्रदेशमा समेत सुरु भएको छ। खेल, नाच र विभिन्न खाले ग्रामीण कलाका स्वरूपहरू पुनः दैनिक जीवनको हिस्सा बनिरहेका छन् अनि ग्रामीण समुदायहरूलाई बदलिरहेका छन्। यी खेलहरूले मानिसहरूलाई जात र वर्गबाट माथि उठाएर उनीहरूमा एक स्तरको एकजुटता ल्याएको छ। सबै थरीका जाति र समूहका सबै मानिसहरूसँगै खेल खेल्छन् अनि सिङ्गो टिम जस्तो महसुस गर्छन्। गाउँहरूमा यो असाधारण रूपान्तरण हो। सद्गुरुजी र ईशा फाउन्डेसनलाई यति शानदार काम गर्नुभएकोमा बधाई छ। मैले यसको बारेमा धेरै सुनेको थिएँ, तर वास्तवमै यहाँ उपस्थित भएर हेर्दा अत्यन्तै आश्चर्यजनक लागेको छ। यस राज्यमा कलाका कयौं रूपहरू छन् अनि विभिन्न खालका उत्सवहरू मनाइन्छन्। ती मध्ये 15-20 वटा छानेर हामी तिनलाई गाउँ गाउँमा जीवित राख्ने कोसिस गरिरहेका छौँ। यो अद्भुत कुरा हो कि युनिसेफ जस्तो अन्तर्राष्ट्रिय संस्थाले यस विषयलाई उठाएको छ। सबैभन्दा जरुरी यो छ कि हामीले यस देशका मानिसहरूलाई उच्च स्तरको प्रेरणा, स्वास्थ्य र खुसियालीको अवस्थामा राख्नुपर्छ। ईशालाई भारतका राष्ट्रपतिद्वारा भारतको खेल विकास पुरस्कारले सम्मानित गरिएको छ। भारतको युवा कार्यक्रम तथा खेल मन्त्रालयले पनि ग्रामीण युवाका लागि खेलकुदसँग जोडिएको विज्ञ समितिमा ईशालाई संलग्न गरेको छ अनि यसलाई राष्ट्रिय खेल प्रचार संगठनको रूपमा मान्यता दिएको छ। तपाईले गरिरहनु भएको यो शानदार युथ एन्ड ट्रुथ कार्यक्रमले ममा भविष्यको भारतप्रति आशा जगाएको छ। युवा हुँदा व्यक्तिका ऊर्जाहरू शिखरमा हुन्छन्। यदि तपाईले युवाहरूमा अलिकति बढी सन्तुलन र स्पष्टता ल्याउनु भयो भने मलाई लाग्छ उनीहरूको जीवनलाई अझ राम्रो तरिकाले उपयोग गर्न सकिन्छ। हामीले अब के गर्ने र जीवनमा अगाडिको योजना कसरी बनाउने भनेर केही तय गर्न नसकेको बेलामा उहाँले यो उमेरमा हाम्रो लागि त्यो गरिदिनु एकदमै राम्रो कुरा हो। आज प्रविधिको सहयोगले विभिन्न प्राविधिक शक्ति, सुविधा र सहजताले गर्दा विश्वको ठूलो हिस्साका मानिसहरूको लागि राम्रो जीवनयापनको व्यवस्था भएको छ। मलाई लाग्छ अहिले सबैभन्दा उत्तम समय हो यो सम्भावनालाई प्रयोग गर्ने कि हामी बढीभन्दा बढी मानिसहरूलाई आफ्नो प्रतिभा उजागर गर्नमा सहयोग गरौँ र यदि हामीले यसो गर्यौँ भने हामी अहिलेसम्मकै महान पिँढीहरूमध्ये एक बन्न सक्छौँ। यही आशा र उद्देश्यका साथ युथ एन्ड ट्रुथ अभियान सुरु गरिएको हो। श्री प्रणव मुखर्जी सद्गुरुलाई उहाँको आध्यात्मिक योगदानको लागि सम्मानित गर्दै हुनुहुन्छ। Government begins to recognize spiritual process as a powerful process in the world. अब विश्वमा सरकारले पनि आध्यात्मिक प्रक्रियालाई शक्तिशाली प्रक्रियाको रूपमा पहिचान गर्न थालेको छ। यो सम्पूर्ण प्रयास स्वयंसेवी प्रयास हो। यो संस्था स्वयंसेवकहरूद्वारा सञ्चालित छ। यहाँ रहेका 4000 भन्दा बढी फुल टाइम स्वयंसेवकहरू र विश्वभरमा रहेका 70 लाख भन्दा बढी पार्ट टाइम स्वयंसेवकहरूले निकै बढी कामहरू गरेका छन्। उनीहरूले आफ्नै खल्तीबाट पैसा खर्च गरेका छन्, साथै धेरै समय र परिश्रम खर्चिएका छन्। मलाई लाग्छ उनीहरू सबैका लागि यो अभूतपूर्व सम्मान हो कि राष्ट्रले उनीहरूलाई व्यवस्था गरेको छैन। विश्वभरि आध्यात्मिक प्रक्रिया हरेक समाजमा जीवन्त प्रक्रिया बन्नुपर्छ। धर्मको रूपमा होइन, सिद्धान्तको रूपमा होइन, शिक्षाको रूपमा होइन, बरु खुसी जीवनको तकनिकीको रूपमा।